Hello, Namaste, and welcome back to Kalpana Vlogs once again. And yeah, today my car is showing. I'm behind. I'm going 7:30. So hey, my mobile is going here. And yeah, I'm lagging. I'm going lagging. I'm just going to show. And yeah, today I'm just going to show my daughter. So, yeah, I'm doing all the things. All the things. Call on the phone. So, mommy, para. And yeah, all the things. Going to show mommy. So, and yeah, today I'm doing all the things. Going to show my daughter. And yeah, I'm doing all the things. Tips. Okay. And yeah, today I'm going to go there. So, today I'm doing so. I'm going to show you. So, I'm doing all the things. Going to show my daughter. And yeah, I'm doing all यो चाहिँ हामीले टिपेर पनि कलाएर सुकाइसकेको हल्का सुकिसकेको हो यो चाहिँ यस्तो छ अनि यहाँनिर के गर्दै हुनुहुन्छ बाबा चाहिँ उफ अब अर्को अलैँची सुकाउनको लागि त्यहाँ ओछ्याउँदै हुनुहुन्छ होइन टप्लिङ ओछ्याउँदै हुनुहुन्छ यसरी कलाउनु पर्छ होइन यो चाहिँ कलाइसकेको हो यहाँनिर मम्मी चाहिँ कराउँदै हुनुहुन्छ बसेर हाम्रो कसरी छ यहाँ डोकोमा यति थियो अहिले छैन सबै कलाइसक्यो अनि यहाँनिर यसरी कलाउनु पर्छ होइन अलैँची कलाउँदाखेरि चाहिँ त्यसपछि के छ त्यसपछि गरेँ यहाँनिर यो चाहिँ कलाइसकेको घोगाको यो चाहिँ यस्तो हुन्छ यो चाहिँ निकालिसकेको हो अनि मम्मी त्यहाँ बसेर कलाउँदै हुनुहुन्छ कस्तो फलाला भएछ है कति मजाले फलेको छ त्यसपछि यहाँनिर पनि छ अलिकति कता यस्तो हुन्छ होइन अनि यसलाई चाहिँ यसरी पुरै कलाउनुपर्छ यस्तो निस्किन्छ अनि यहाँ बोरामा पनि छ अब हामी अलैँची पनि कलाउँछौँ त्यसपछि गएर यहाँनिर सुकाउँछौँ पनि होइन बाबा त्यहाँनिर रेडी गर्दै हुनुहुन्छ यहाँनिर चाहिँ तल राखिसकेँ होइन यस्तो हुन्छ है अलैँची चाहिँ पुरै यहाँ हामी चाहिँ अलैँची कलाउँदैछौँ होइन अनि अलैँचीको चाहिँ यस्तो हुन्छ मतलब यो चाहिँ घोगा भन्छ क्या यसलाई चाहिँ अनि यसको यो चाहिँ यो सबै निकाल्नुपर्छ कि यसरी यो दाना निकाल्नुपर्छ अनि यो दानाभित्र कस्तो छ म देखाउँछु है कालो छ अनि यो खाँदाखेरि गुलियो हुन्छ गुलियो छ अनि त्यहाँ मम्मी पनि कलाउँदै हुनुहुन्छ यता बाबा चाहिँ घोगाको यस्तो टिप्दै हुनुहुन्छ अब हामी चाहिँ अलैँची कलाउँछौँ अनि कलाएर यहाँ सुकाउँछौँ घाम लागेको छ मजाले आकाश पुरै निलो छ बाबा त्यो टिभीको भोल्युम अलि सानो बनाउनु न यो चाहिँ यस्तो हुन्छ होइन अनि यो यसरी सबै निकाल्नुपर्छ यसरी माटोमा झन् धेर फलेको यस्तो मजाले फलेको छ अनि यसलाई यसरी निकाल्नुपर्छ यस्तो मजाले फलेको छ नि यस्तो मजाको टाइट टाइट फल छ क्या यहाँनिर चाहिँ यसरी अनि वा यस्तो मजा हुन्छ नि यो चलाउनुलाई यस्तो हुन्छ यस्तरी यस्तो हुन्छ है अलि अध्ययार छेलिस उता जाँदा ओइ माइली उज्यालो छेल्यो उज्यालो छेल्यो भनेको अध्ययार छेल्यो भनेको होइन अनि यहाँनिर चाहिँ पुरा यस्तो टाइट फलेको छ यस्तो मजा हुन्छ क्या यसरी यसरी मिठो छ है त्यहाँको पनि
त्यहाँको 2 वर्ष अनि यहाँ माइती छ अलैची ऊ चाहिँ अलैची छोडाउने होइन खानालाई चेक गर्दैछ होइन यहाँ माइली चाहिँ त्यसपछि मिठो छ अनि इभा चाहिँ चाउचाउ खाँदैछ है अलैची मन पर्दैन रे अनि हामी चाहिँ यहाँ अलैची पलाउँदैछौँ अलैची चाहिँ यस्तो मजाको घोगा घोगा छ है यहाँ चाहिँ यो चाहिँ कलाइसकेको हो कलाएर सुकाएको यो सबै यस्तो मजाको छ नि घामले डढेर कालो न कालो भइसक्यो होइन अनि हामीले चाहिँ यति यो कलाइसक्यो अब चाहिँ अब यहाँ सुकाउनु बाँकी छ अब सुकाउनु पर्छ है अझै कलाउनु बाँकी छ तर यस्तो मजाले फलेको छ नि यो चाहिँ यति मजाले फलेको छ कलाउनुलाई एकदम मजा लागिरहेछ यहाँनिर हामीले चाहिँ कलाएर पनि यहाँ सुकाइसक्यो होइन यसरी सुकाउनु पर्छ अनि त्यहाँ अझै बाँकी छ थोरै अनि मम्मी चाहिँ कलाउँदै हुनुहुन्छ अनि यहाँ पुरै यसरी सुकाएर चाहिँ प्याकिङ गर्नुपर्छ क्या यसलाई चाहिँ घाममा सुकाउनुपर्छ पुरै अनि यो चाहिँ भर्खर हिजो निकालेर आज कलाएर सुकाएको अलैँची हो है अनि त्यसपछि गएर यतापट्टि छ यो चाहिँ अस्तिको दिन यो चाहिँ अस्तिको दिन निकालेर हिजो कलाएर सुकाएको यति धेरै ओल्सिसक्यो है यो चाहिँ यति धेरै सुकिसक्यो अब बाँकी उता छ अनि अब निकालेको चाहिँ सबै कलाइसक्यो अनि अब म चाहिँ फेरि उता निकाल्न जाँदैछु होइन त्यहाँ अलिकति अझै बाँकी छ यो चाहिँ सबै तल हामीले सुकाइसक्यो होइन सबै कलाएर नि सुकाइसक्यो यसलाई चाहिँ अनि अब म चाहिँ त्यहाँनिर निकाल्नु जाँदैछु म भन्दा नि भाइले निकालिराखेको छ कसरी निकाल्छ तपाईँहरूले म देखाउँछु है अनि यहाँनिर चाहिँ यसरी निकाल्छ अलैँची चाहिँ हाम्रोतिर चाहिँ होइन हाम्रोतिर मात्रै होइन यसको बोट फेदमा चाहिँ यस्तरी फलेको हुन्छ क्या यस्तरी फलेको हुन्छ अनि यसको रुख चाहिँ यस्तो हुन्छ कि माथि यस्तो हुन्छ अनि यो निकालिसकेको चाहिँ यहाँनिर यसरी राख्नुपर्छ फचेलमा यसरी अनि यहाँनिर निकाल्दैछ भाइले चाहिँ है यस्तरी फेदमा फलेको हुन्छ क्या यस्तो गाँठा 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 हुन्छ होइन अनि त्यसपछि गएर यहाँनिर यसरी त्यो निकाल्ने हुन्छ त्यो निकाल्नेले चाहिँ पुरानो बोटलाई चाहिँ त्यसरी निकालेर फ्याँक्नुपर्छ त्यसपछि गएर त्यहाँ अर्को घोगा निकाल्नलाई ऊ त्यसरी निकाल्नुपर्छ फेदमा फलेको हुन्छ
निकालेर चाहिँ त्यहाँ फेरि चलमा राख्नुपर्छ होइन. यहाँ मेरो भाइले चाहिँ अलैँची निकाल्दैछ यसरी, यहाँ फेदमा यसरी निकाल्नुपर्छ यसरी. त्यसको निकाल्नै हुन्छ के अलैँचीको बोट चाहिँ यस्तो हुन्छ होइन, अलिकति घामले राम्रो देखिरहेको छ होइन. अनि यहाँ तल फेदमा फलेको हुन्छ, अनि यो पुरानो बोटलाई निकालेर नयाँ बोटलाई चाहिँ राखेर अनि घोगा चाहिँ निकाल्नुपर्छ यसरी. अनि त्यहाँ भाइले चाहिँ निकाल्दैछ, यति धेरै निकालिसक्यो होइन घोगा घोगा. यो चाहिँ निकालेर राखेको हो, अनि यसलाई चाहिँ अब माथि लगेर कलाउनुपर्छ. अनि यो चाहिँ अस्ति पल्लो बोटको चाहिँ अस्ति हामीले निकालेको, अब यो बोटको निकाल्नुपर्छ. यहाँनिर यस्तरी टाइट भएर फलिराखेको छ होइन, यहाँ यसरी अलैँचीलाई चाहिँ निकालेर यहाँ राखेको छ होइन. अब यसलाई चाहिँ म चाहिँ लिएर जान्छु है, लिएर गएर यसलाई कलाउनुपर्छ. यहाँ अलैँची यति भएको छ, अनि अब चाहिँ म यसलाई लिएर जाँदैछु, अनि लिएर गएर चाहिँ यसलाई कलाएर सुकाउनुपर्छ. यति छ होइन, अनि अब यहाँनिर मैले चाहिँ ल्याएँ, अब यसलाई यहाँ ल्याएर कलाउनुपर्छ. यसरी बोकेर ल्याएको छु, यसलाई टक्क राख्यो. अहिले चाहिँ यति मात्रै छ है, अनि होइन छ अझै. त्यहाँनिर मैले छोडिराखेँ, अनि मम्मीले कलाउनुहुन्छ, त्यसलाई कलाएर फेरि यसरी नै सुकाउनुपर्छ, अनि फेरि यसमा टिप्नुपर्छ. सो यो चाहिँ म भाइलाई पुऱ्याउनु जाँदैछु. यसको चाहिँ दाना यस्तो हुन्छ होइन, अनि यस्तो हुन्छ, अनि यसलाई खाँदाखेरि चाहिँ एकदम गुलियो हुन्छ, अनि यसलाई चपायो भने पिरो हुन्छ. त्यही भएर म चाहिँ खाँदाखेरि यसलाई चाहिँ छोडाउने, यस्तो कालो हुन्छ, अनि कालो भएर यसरी नचपाइ निल्ने, यस्तो गुलियो हुन्छ, पर्फेक्ट. हातहरू यस्तो बिग्रिसक्यो, यति धेरै खाइसक्यो, अलि पाएको पर्ने छ छोड्ने. यस्तो ठुलो ठुलो सबै मिठो हुन्छ, यस्तो ठुलो ठुलो चाहिँ यस्तो हुन्छ है.
Can you eat it? Okay, yummy. हामीले चाहिँ अलैँचीलाई चाहिँ कलाएर चाहिँ यसरी सुकाइसक्यो होइन यहाँनिर यस्तो छ यो सबै सुकाइसक्यो अब यो एक डेढ घन्टा पछाडि यस्तै हुन्छ यो हिजोको जस्तै यो चाहिँ हिजोको अहिले चाहिँ दिउँसोको 2 बजेको छ अनि हामीले चाहिँ यहाँनिर लुगासुगा धोएर नि सुकाइसक्यौँ होइन अनि त्यहाँ अलैँची त्यति राम्रो सुकिसक्यो अनि एकछिन घामसाम तापेर यहाँनिर छोटो फेरि भिडियोको फुटेज लिँदैछु अनि हाम्रो गाउँघरतिरको भिडियो चाहिँ यस्तै छ होइन के कस्तो लाग्छ फिडब्याक दिनु होला यो चाहिँ अस्ति टिपेर सुकाएको होइन सुकेर यति थोरै भएको छ अनि त्यसपछि यो भटमास भइहाल्यो अनि यो चाहिँ आज हामीले बिहान कलाएर सुकाएको हो होइन बिहान अलिक धेरै थियो अनि अहिले सुकेपछि चाहिँ अलिक यो थोरै थोरै भएको छ यस्तो मजाले सुक्यो आज दिनभरिको घाममा त्यसपछि गएर छ अनि यो चाहिँ अस्तिकै दिन टिपेर सुकाएको हो होइन अनि यस्तो सुकिसक्यो यस्तो भइसक्यो अनि यो पुरै सुकेको छैन अनि अलिअलि मात्रै सुकेको छ कि अब यसलाई चाहिँ अलि मजाले सुकाउनुपर्छ अनि यसको यो सबै यस्तो सबै फ्याँक्नुपर्छ यो चाहिँ सुकेपछि आफै झर्छ यस्तो छ होइन अलैँचीलाई चाहिँ सुकाएर यस्तो बनाउनुपर्छ हामीले चाहिँ आज चाहिँ होइन अलैँची कलाएर सुकाइसक्यौँ होइन सुकाएर चाहिँ सुकि पनि सक्नु लाग्यो कस्तो मजाले हावा चल्यो कि होइन सरर हावा चल्दाखेरि चाहिँ यो केराको पात चाहिँ मजाले हल्लिन्छ कि अनि यसको आवाजहरू सुन्दाखेरि छुट्टै आनन्द आउँछ हेर्न सक्नुहुन्छ होइन नेचुरल हावा चलिराखेको छ मजाले घाम लागिराखेको छ अनि सरर हावा पनि चलिराखेको छ अनि आज चाहिँ हामीले चाहिँ अलैँची कलाएर सुकायो है तपाईँहरूलाई कस्तो लाग्यो भिडियो लुगा पनि सुकाएको छ यतापट्टि साइडमा हेर्न सक्नुहुन्छ यस्तो मजाले हावा चलिराखेको छ क्या ओहो ओके अनि हामीले यहाँनिर यसरी अलैँची सुकाएको छ तपाईँहरूलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो राम्रो नराम्रो के कस्तो लाग्यो फिडब्याक दिनु होला केही समय चाहिँ गाउँघरको भिडियो हुनेछ अनि यस्तै छ गाउँघरको भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ राम्रो नराम्रो कृपया हेरेर फिडब्याक दिनु होला अनि आगामी दिनहरूमा पनि म यस्तो भिडियो चाहिँ लिएर आउनेछु आजलाई भने चाहिँ यति नै अब नेक्स्ट भिडियोमा भेटौँला बाई बाई Thank you.